I live inside my own world of make-believe. Kids screaming in the cradles, profanities. I see the world through ice covered in ink and bleach. Cross out the ones who heard my cries and watched me weep. I love everything. Fire spreading all around my room. My world's so bright, it's hard to breathe, but that's alright. Hush. हेलो गाइज, गुड मर्निङ फ्रम थाङनाथ। अब अहिले चाहिँ हाम्रो प्याकिङको कामहरू हुँदैछ हैन। अब आज हामी चोला पास जाँदाखेरि चाहिँ यो माथि डाँडा चढेर जाँदैछौँ है। चोला पास चाहिँ एभरेस्ट बेस क्याम्प भन्दा अलिकति धेरै उचाइको छ है। अब हाम्रो केटाहरू चाहिँ यहाँ पुरा हिमाल हेर्दैछ ल। हिमाल बवाल देखेछ ल। ल गाइज, अब बाटोमै भेटौँला है त। लास्ट रैला गर्नुपर्छ आज। Don't be a stranger. सिनहरू कस्तो लाग्यो त हाम्रो गाइजहरूलाई? बब्बाल छ ल। म चाहिँ ड्रोनलाई एकदम मिस गरिरहेको छु है। यो ठाउँमा अहिले ड्रोन भए भए यस्तो बवाल सटाउँथ्यो के गर्ने। फाइनल्ली हामी यो पोल भएको सेकेन्ड टपमा आइपुगेको छौँ है। अब यहाँबाट चाहिँ पछाडि हिमालको भ्यू खतरा खतरा हेर्न सकिन्छ हैन। चारैतिर हिमालै हिमाल छ। अब अघि हामी तल आएको ठाउँबाट चाहिँ पुरा हुस्सु माथि आउँदैछ है। अब यहाँबाट चाहिँ प्रायः जसो मान्छेहरूले चाहिँ बाटो भुल्छ रे है। अब यो पुरै त्यो हिउँ जमेको ठाउँ छ नि, यो हिमाल चाहिँ हामी पार गरेर जानुपर्ने छ है। अब चाहिँ हामी म्याप्स मी भन्ने म्यापको सहारामा अगाडि जान्छौँ है। नत्र बाटो भुल्यो भने त फेरि यस्तो ठाउँमा त तनाव हुन्छ त गाइज। हाम्रो केटाहरू चाहिँ फोटो खिचेर पुरा इन्जोय लिँदैछ है। अब यहाँदेखिको बाटो चाहिँ हाम्रो एकदमै क्रिटिकल झन् कष्टकर हुन्छ। किनभने तपाईँले देख्न सक्नुहुन्छ त्यो आइस, त्यहाँ चाहिँ हामीले खारम्बोमको युज गरेर जानुपर्ने हुन्छ खुट्टामा। वान मिस्टेक गेम ओभर हुनसक्छ। त्यसैले लेट्स इन्जोय गाइज। अब हामी जान्छौँ, त्यस पछाडि हेरौँ अब के हुन्छ। लेट्स सी। अहिले चाहिँ हामी होइन 5000 को क्रस हाइटमा छौँ होइन। अब यो उकालो चढ्दाखेरि त पुरा गाँड फाटिसक्यो यार हाम्रो। स्वाँ स्वाँ फुवा फुवा होइन राजकुमार? हो सर हो। यो त एकदम गाह्रो भइसक्यो। यहाँ सास फेर्न अक्सिजन एकदम कम भइसक्यो। धन्न अहिले हावा चलेको छैन। हावा चले भए झन् गाह्रो हुन्थ्यो, बिताउँथ्यो यार। अब हेर्दै जाउँ, अझै धेरै माथि जानु छ। चला पास होइन त सुदीप? हामी जाँदैछौँ चोला पास गरेर एभरेस्ट बेस क्याम्प पुग्नलाई। अहिलेसम्मकै सबभन्दा धेरै उचाइ चोला पास 5368 को उचाइमा हामी जाँदैछौँ है। अब माथिबाट हल्का ढुङ्गा गुल्ट्यो भनेर केटाहरू हेर्दैछ होइन। अब यहाँनिर चाहिँ यो पहाड छ नि अगाडिको, त्यो पहाडमा पोलहरूमा डोडी हालेको रहेछ होइन। यो डोडी यस्तो चढेर यहाँबाट हामी माथि जानुपर्ने छ है। अब एकदम इनर्जी निकाल्नको लागि हामी चाहिँ एकछिन यहाँ विश्राम गर्दैछौँ। यहाँनिर चाहिँ होइन यस्तो फलामको तार हालेर डोडी राखेको छ। यो पुरा पहाड उक्लिनु पर्ने छ होइन। अब हिउँ पनि हल्का हिउँ पऱ्यो क्या। अब यहाँ लास्ट जाडो भएको छ हुन त, तर केही छैन, यस्तै हो। हाम्रो यात्रा सुरु गऱ्यौँ होइन। अब सिमसिम सिमसिम हिउँ परिरहेको छ। हामीले एउटा पहाड चाहिँ सकाइसक्यौँ। अब अर्को पहाड हामी चढ्दैछौँ। राजकुमार ब्रो, बाटो कस्तो छ त? एकदमै डेन्जर। तल हेर नि, डोडी भएन नि तल त कता हो कता। यो बाटो चाहिँ बिना गाइड आउन चाहिँ गाह्रो नै रहेछ यार। धन्न हामी त हल्का फुल्का ट्रेकिङ हिँडिरह भए हुनाले हल्का एक्सपिरियन्स भएर त्यस्तो गाह्रै परेन है। नयाँ मान्छेहरूलाई त इल्लीले चिल्ली बनाउँछ यार। हैट रमाइलो भइरहेछ नि होइन सुदीप?
खोइ त यार सासै गयो कि क्या हो केटाहरूको यो चाहिँ हाम्रो स्नो बेबी है कस्तो छ लास्ट गाह्रो हुने रहेछ यार यस्तो बनाउन चाहिँ जसले जे भने नि चोला पास भने चाहिँ चोला पासै रहेछ है चिप्लो यार ओ हाम्रो जुत्ताको काँडा लाउनु पर्छ क्या हो पर्दैन है जसले यो यस्तो ठाउँमा मेहनत गरेर होइन यसरी तार राखेको छ नि त्यसलाई चाहिँ हाम्रो तर्फबाट सल्युट छ है राइट बिना यो तार त इम्पोसिबल How do you feel, Manoj Dai? ए कडक कडक Sudeep Dai? How do you feel? खतरा डेन्जर Awesome. Like awesome. दाइ है त्यहाँबाट त कस्तो फोटो आउँछ गाइज यो चोला पास चाहिँ एकदमै रिक्स एउटा पिक चढेको भन्दा डेन्जर छ सानोतिनो यो पिकै हो किनभने हाइट पनि धेरै छ यसको यो चाहिँ जस्तो त्यस्तै मान्छेले सक्दैन एकदम हार्ड छ गाइज एकदम हार्ड वर्क गर्नुपर्छ यहाँसम्म आइपुग्नुलाई भने यो बाटो लास्टै ठाडो भयो होइन अब माथि चढ्नको लागि दुईवटा हात युज गर्नुपर्ने भयो अब भिडियोको लागि धेरै रिस्क लिन पनि भएन है अब एकैचोटि माथि छोला पासमा पुगेर भेट्छौँ है क्यामेरा म अब ब्यागमा हाल्दैछु गाइस फाइनल्ली हामी छोला पासको पिकमा आइसक्यौँ है अब इट्स सेलिब्रेसन टाइम अब यो तलको बाटो खतरा हिउँ परेर रहेछ होइन अब त्यो काँडालाई के भन्छ अरे जुत्तामा लाउनेलाई खाराङपुङ लाएर अब जानुपर्ने स्थिति छ होइन हामी चाहिँ अब यहाँनिर सतु चिया बनाएर खाँदैछौँ होइन पुरा यो पहाडको चेपमा हल्का पानी रहेछ अब हामी यो पानीको चाहिँ चिया बनाएर खाँदैछौँ है गाइज अब यहाँनिर चाहिँ एउटा चोला पास भनेर एउटा यसो हाइटहरू लेखेको भए सुनमा सुगन्ध हुन्थ्यो होइन अब हाम्रो गाइजहरूलाई चाहिँ जाडो भयो भनेर यहाँनिर चिया बनाएर हामी खाँदैछौँ है अब खतरा सतु चिया बनाएर खान्छौँ अब हामी यहाँबाट लोपुचे जाँदाखेरि चाहिँ यो हिउँ भएको बाटोबाट जाँदैछौँ है कुकिङको पनि नाम आउँछ त्यहाँ त कुकिङको ए हाम्रो राजकुमार है अब यहाँ सतु बनाउने कुकिङ चाहिँ अब हाम्रो यो आजको स्पेसल चियामा के बन्दैछ भनिदेऊ न त अब यसमा कफी हालेको छ प्लस अब यो सतु हाल्ने हो अनि टक्क लाएर चाहिँ सतु दामी बनाएर चाहिँ टक्क लाएर चाहिँ नुन टक्क हालेर खाएपछि दामी यसले भोक पनि लाग्दैन त्यहाँबाट हामी हाम्रो गन्तव्यसम्म स्ट्रङ भएर पुग्न सक्छौँ जस्तो मलाई फिलिङ्स भइरहेछ अब जस्तै यहाँ चाहिँ पानीको चाहिँ एकदमै अभाव हो पानी खानु पाएन भने चाहिँ हिउँ रहेछ भने चाहिँ नि अब हामीसँग टक्क लाएर चाहिँ नि अब केही सामानहरू पनि छैन भने होइन हिउँ टक्क डाउन ज्याकेटभित्र नगर्नु त्यस्तो टक्क डाउन ज्याकेटभित्र हाल्ने है अनि हिउँ टक्क डाउन ज्याकेटभित्र हालेपछि मजाले निचार्ने त्यो त्यसको केही समय पछाडि पानी टक्क आउँछ टक्क डाउन ज्याकेट उयो गर्ने सट्ट खाने नगर्नु नि यार चिसो हुँदैछ नगरौँ यसलाई भन्छ सतु है गाइज अलिक बाक्लो भएको छ कान्छ हल्का पानी हालिदेऊ त खोले गाईले खायो भने खोले मान्छेले खायो भने सतु अब चाहिँ हामी यो चोला पासमा चाहिँ हल्का गीत गाएर रमाइलो गर्दैछौँ है गाइज ल 1 2 3 गो रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो हिउँदो रगत सरियो बल्दो निशाना हाम्रो अब हाम्रो यहाँबाटको बाटो चाहिँ होइन एकदम हिउँ परेको छ होइन अब शेर्पा भाषामा चाहिँ यसलाई खाराङपुङ भन्छ है अब यो लगाएर मजाले आइसमा हिँड्नु पर्ने भएको छ म त रेडी भएँ गाइस अब हामी चोला पासबाट तल आइसको बाटो हिँड्दैछौँ है र चाहिँ अब एक्सट्रिम बाटो आयो होइन
अब हामी यहाँबाट झर्दैछौँ। डोरी चाहिँ राम्रोसँग उठाउनु है, चिप्लिन्छ। त्यो पन्जा लाएर त चिप्लिने रहेछ त है। चिप्लिन्छ है अर्को त्यो अर्को डोरी समाउ न त्यो हो त्यो के गरे सुदीप त्यो डोरी समाउ न अर्को हो ल बिस्तारै आऊ ल यस वाह क्या फास्ट आ गया ल हिरो हो नि ल क्लाइमर हो नि हेप्ने डिस हान्ने हाम्रो कान्छा ब्रो चाहिँ हिउँबाट चिप्लेर अलिकति मात्र लडेको छ है धेरै लडेको छैन यस्तो खारङपोङ लाउँदा नि कति चिप्लेको त यार गाइज कम अन होइन दाइ यार बाटो यहाँबाट भने बाटो देखाउनु जानुपर्ने मान्छे खारमबुम लगाएको मान्छेहरू म हिँड्छ यार कताबाट गयो हुस्सु लागेर यहीँको त्यहीँ देखेको छैन अब लास्ट चिप्लो छ बाटो पनि माथिबाट पुरा हल्का फुल्का हिउँहरू झरिरहेको छ जताततै हुस्सु पुरा जुत्ता पुरा भासिनी गरेर होइन हिउँ परेको छ है जुत्ता मुनि अलिअलि चिसो चिसो भइसक्यो अब धन्न वाटरप्रुफ जुत्ता भएको हुनाले त्यस्तो खासै केही भएन है अब यो त के हो यहाँ त मुनि त पानी छ त यार 1 2 3 एन्ड गो एकटा यहाँ खाल्टो छ है त हुसु लागेको त्यही माथि टलक्क टल्केको हैट यहाँ मुनि खोलाको आवाज पनि आइरहेको छ फर्स्ट टाइम नयाँ एक्सपिरियन्स गरियो यार एभरेस्ट बेस क्याम्पमा बरु यस्तो हिउँ छैन होला अब देखेको चाहिँ खासै केही पनि छैन होइन हामी चाहिँ अन्धाधुन्दा पोलको सहारामा हिँड्दैछौँ अन्त सुदीप बुढेसकालमा लौरो चाहिन्छ नि त्यस्तै हामीलाई यहाँ पोल चाहिएको छ यस्तो ठाउँमा हिँड्दाखेरि चाहिँ होइन आफ्नो जिउ चाहिँ एकदम हल्का बनाएर हिँड्नुपर्छ ताकि दुलोमा छिरिहाल्यो नि खुट्टा उचालेर बुद्रुक्क उफ्रेर अन्त आइहाल्न सकुन् होइन त अर्कै एक्ज्याक्टली लास्ट रिक्स यार कता खाल्टो कता के केही थाहा छैन कान्छा तिम्रो नि 2 शब्द केही सुनाइदेऊ न यार रिक्स छ होइन गाइज अनि सेफ्टी भएर आउनु होला रमाइलो छ वाह जय गुरुदेव भन्देऊ न जय गुरुदेव गाइज के आयो भनेको त हुस्सु पो आएको रहेछ है दाइ तपाईँ चाहिँ खालि एक्लो छोरो के काम आयो के उस अप्ठ्यारो म साँच्चीकै एक्लो छोरो हो क्या एक्लो छोरो हामी चाहिँ के दाइ 10 वटा पाएको छोरो हो हामी पनि एउटै पाएको छोरो हो हामीलाई चाहिँ ज्ञानको माया छैन माया छ तिम्रो त कतिवटा छोरो होला म त एक्लो छोरो हो क्या हुन त दाइ तपाईँ पनि एउटै पाएको छोरो नि हामी पनि एउटै पाएको छोरो नि जतिवटा छोरा भए पनि ल केटाहरूले हँसाउँछ हाम्रो ग्रुपमा चाहिँ यहाँनिर होइन 2 जना चाहिँ यहाँ अचम्मको गाइजहरू छ होइन एकजना चाहिँ डान्सर एकजना चाहिँ योगा गुरु होइन अब दुइटैले आफ्नो डान्स र योगा देखाउँदैछ है आँखा टल्क्यो यस्तो बवाल ठाउँ क्या यस्तो बवाल छोडेर जाने मन लागेको छैन ल
अब अझै 1-2 घन्टाको यस्तै हिउँको बाटो हिँड्नुपर्छ रे। खुट्टा हल्का चिसो हुन थालिसक्यो। अनि चस्मा खोल्यो भने त पुरा सेतै। ल गाई जिउ पहिराउला जस्तो छ। ल छिटो जाउँ लेट्स मुभ। उ त्यहाँ परबाट पुरा आवाज आइसक्यो है ढुङ्गा झरेको। गाइस जताततै ढुङ्गा पहिरो झरिरहेछ है। ल कान्छा छिटो जाउँ ल। अब यहाँ धेरै अलमल गर्नु हुँदैन है। एकदम डेन्जर सिचुएसनमा हामी आइरहेछौँ। यो त्यत्तिकै यो छोला पास डेन्जर भन्दैन होइन। ल जम। छिटो जाउँ न यार, छिटो जाउँ। अब यहाँ धेरै बेर अलमल नगर्ने है। अब एकैचोटि हामी अब यो बाटो सकाएर मात्रै भेट्छौँ है। लास्ट अलमल गरे यार केटाहरूले। ल छिटो आऊ ल। जताततै ढुङ्गा पो झर्छ त यार यता त। फाइनल्ली हाम्रो आरके ब्रो र सुदीप पनि आइपुग्यो है। ल कङ्ग्रेचुलेसन बोथ अफ यु। सुदीप जम्प कहाँ जाउँ? तल। चिप्ल्यो भने खुट्टा भाँच्यो। ल सबैजना गाइजहरूलाई चाहिँ धेरै धेरै कङ्ग्रेचुलेसन। मैले यो त ढुङ्गा भन्ठानेको थिएँ है। पुरा आइस रहेछ यार। यो चाहिँ बालुवा र पानीको दलदल रहेछ होइन। पुरै यो आइसको पानीले बनेको। अब यहाँ फस्यो भने चाहिँ निकाल्न गाह्रै छ। अब हामी हिउँको बाटो सकेर जाँदैछौँ है। अब मलाई चाहिँ मेरो भ्यूमा चाहिँ होइन अब यो चोला पास गर्दाखेरि चाहिँ बोक्योबाट गर्दाखेरि चाहिँ राम्रो है। अहिले चाहिँ हामी चोला पास गरेर यो पछाडि देखिरहेको बजार चाहिँ डोङ्ला हो होइन। डोङ्ला आइपुग्यौँ है। अब यहाँबाट 4.5 किलोमिटर जति हाइक गरिसकेपछि हामी लोबुचे पुग्छौँ। अब आजको हाम्रो डेस्टिनेसन चाहिँ लोबुचे हुन्छ है। अब हामी सिधै लोबुचेतिर जाँदैछौँ। एकदम चिसो हावा चलिरहेको छ। उतानिर टलक्क टल्केको चाहिँ डोङ्लाबाट देखेको एभरेस्टको भ्यू। यो लोबुची जाने बाटोमा चाहिँ जताततै सुनपाथी धुप रहेछ है गाइस। खतरा बास्न आउँछ यो। अहिले हामीले तल देखिरहेको ताल चाहिँ चोछो नामको ताल हो। बबाल देखिरहेछ ल। अब हुसुले अलिअलि ढाकेको छ है। खतरा भ्यू आएको छ ल। यो चाहिँ लोबुचे जाने बाटोमा है। गोबरहरू खतरा सुकाएर राखेको रहेछ ल गाइस। बबाल देखेको छ। ल गाइज आज चाहिँ हामी चोला पास गरियो। अहिले चाहिँ हामी लोबुचेमा छौँ। लोबुचेमा खास हामी दिउँसै आइपुग्थ्यौँ है। बाटो बिराएर वहाँ तल पुगेर 3 किलोमिटर ठाडो हिँड्नु परेर तनाव भयो है। अब अहिले चाहिँ हाम्रो खानपिन सबै भइसक्यो। अब भोलि एभरेस्टको भ्यूसँग भेटौँ ल है गाइस। ल गुड नाइट, बाई बाई।